नमस्ते यहाँहरू सबैजनालाई नमस्ते ठेक्न चाहन्छु। म दिपेन्द्र थापा ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीको सोसल मिडिया पेजबाट जोडिएको छु तपाईँहरूसँग चाहिँ मैले विशेष गरेर चाहिँ इन्फर्मेटिभ भिडियोहरू बनाउने गर्दछु। यसै सन्दर्भमा आज मैले तपाईँहरूलाई चाहिँ साउथ कोरियन एम्बेसीको भिजा तथा डकुमेन्ट भेरिफाईको लागि डेट कसरी लिन सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सानो डेमो सहितको भिडियो बनाएको छु। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला यदि तपाईँहरू पनि आफैले चाहिँ भिजा डेट अथवा चाहिँ डकुमेन्ट भेरिफाईको लागि डेट लिन चाहनुहुन्छ भनेदेखि चाहिँ अब मैले तपाईँहरूलाई चाहिँ ढिला नगरिकन चाहिँ मेरो कम्प्युटरको स्क्रिनतिर लगेँ। कोरियन एम्बेसीको डेट लिनको लागि चाहिँ तपाईहरु सुरुमा चाहिँ तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ। कन्सोल है यहाँ मेरो टक्क आइसक्यो console.mopa.go.kr मा चाहिँ लगइन गर्नु होला। त्यसपछि हामीले क्लिक गर्यौं भनेदेखि चाहिँ यस्तो खालको साइट तपाईहरुसँग चाहिँ ओपन हुनेछ। यो खालको साइट ओपन हुनेछ। यहाँ चाहिँ मैले चाहिँ यसलाई चाहिँ क्लोज गरिदिए। यो खालको साइट तपाईहरुले चाहिँ ध्यान दिएर हेर्नुस्। यो खालको साइट तपाईहरुले भेटाउन सक्नुहुनेछ। यो खालको साइट ओपन भइसकेपछि सुरुमा चाहिँ तपाई कहाँ आउनु होला त यहाँ तल आउनु होला है। यहाँ तल यतातिर आउनु होला। यहाँ तल चाहिँ के हुन्छ त रिजर्भेसन टु भिजिट यसमा चाहिँ क्लिक गर्नु होला। र यहाँ क्लिक गरिसकेपछि तपाईको चाहिँ यस्तो खालको आउँछ। यसमा ओके गर्नु होला। क्लिक गरिसकेपछि मेरो यहाँ चाहिँ अलरेडी आइडी छ। अब नयाँ आइडी कसरी बनाउन सकिन्छ यो पनि भनिदिन्छु है त। तपाईहरुले यहाँ साइन अप देख्नुहुनेछ यहाँनिर चाहिँ है। यहाँ साइन अप गर्नु होला र साइन अप गरिसकेपछि अब चाहिँ साइन अपमा चाहिँ 1 2 3 वटा स्टेप हुन्छ। तपाईहरुले चाहिँ 3 वटा स्टेप पार गर्नुभयो भनेदेखि तपाईको चाहिँ सुरुमा त आइडी क्रिएट हुनेछ है। आइडी क्रिएट गरिसकेपछि मात्रै हामीले चाहिँ डेट लिन सक्छौं। यहाँ चाहिँ अल के त एग्रीमेन्ट टु अल एग्री टु अल रहेछ। एग्री टु अल मा चाहिँ क्लिक गर्नुस् र त्यसपछि चाहिँ यहाँ पनि क्लिक गरिदिनुस् है। रजिस्टर एज अ युजर एज 14 एन्ड ओभर भनेको छ। यहाँ चाहिँ कन्फर्म मा गर्नुस् है त। अब हामीले कन्फर्म गरिसकेपछि अब त्यसपछि चाहिँ यहाँ तपाईहरुको चाहिँ नाम गर्नुस्। मैले जस्तै चाहिँ मेरो नाम गरिदिए। यहाँ चाहिँ एउटा चाहिँ है सबै क्यापिटलमा आउँछ। यहाँ त यसरी तपाईहरुले चाहिँ आफ्नो नाम अब तपाईहरुले चाहिँ यहाँ चाहिँ है कन्फर्म अभाइलेबिलिटी यसमा चाहिँ क्लिक गरिदिनुस्। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ भन्छ द आइडी क्यान बी युज्ड तपाईले युज गर्न सक्नुहुन्छ भनेको छ। ओके गरिदिनुस् है। त्यसपछि यहाँ चाहिँ तपाईले एउटा स्ट्रङ पासपोर्ट राख्नुस्। यो पासपोर्ट चाहिँ 8 to 12 क्यारेक्टरको हुनुपर्छ। यी सबै कुराहरु राखेर राख्नुस्। जस्तै मैले एउटा चाहिँ कुनै एउटा राखिदिए है। तपाईले यसैमा फेरि यी हेर्नुस् त मेरो पासपोर्ट मिलेन। यहाँ चाहिँ सेट अ पासपोर्ट 8 to 12 क्यारेक्टर भन्न भन्छ है। यो खालको राख्नुस् भन्न भन्छ। यहाँ एउटा राम्रो चाहिँ अलिकति स्ट्रङ पासपोर्ट राख्नुस्। त्यसपछि चाहिँ अब पासपोर्ट राखिसकेपछि यहाँ तल आउनुस्। कन्सुलर अफिस के त कन्सुलेट हामी कहाँको कन्सुलर अफिससँग कन्सल्ट गर्छौं भन्दै गर्दाखेरि नेपाल है। नेपालको चाहिँ एम्बेसी अफ द रिपब्लिक अफ कोरिया टु नेपाल यसमा क्लिक गरिदिनुस्। तपाईको कन्ट्याक्ट नम्बर राखिदिनुस्। जस्तै मैले एउटा नम्बर राखिदिए 9808359081 मैले एउटा यो नम्बर राखिदिए र त्यसपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ जुन क्याप्चा देखिराख्नु भएको छ यो क्याप्चालाई राख्न सक्नुहुन्छ। जस्तै मेरोमा आएको भनेको चाहिँ 05414 यो क्याप्चा राख्न सक्नुहुन्छ र अनि त्यसपछि यहाँनिर चाहिँ के छ रजिस्टर भनेर छ। हेर्नुस् त रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरेर यहाँ चाहिँ मेरो चाहिँ पासपोर्ट यो नराखेको कारणले गर्दाखेरि यस्तो आएको छ। स्ट्रङ पासपोर्ट राख्नु होला है। रजिस्टर गरिसकेपछि अब हामीले यहाँ रजिस्टर गरिसकेपछि एकैचोटी हाम्रो चाहिँ इमेलमा के हुन्छ त इमेलमा लिंक आउँछ। जस्तै मैले तपाईलाई देखाए यो मेरो इमेलमा लिंक आएको छ कन्सुलर सर्भिसबाट है। यसरी चाहिँ तपाईहरुले चाहिँ मेरो 3 डेज पहिला आएको छ। यसरी चाहिँ गर्न सक्नुहुन्छ र अब चाहिँ यहाँबाट हामीले चाहिँ यहाँनिर हेर्नुस् त यो लिंक आयो। यहाँ लिंकमा क्लिक गर्नुहोस्। इमेल आइसकेपछि अब हामीले यहाँनिर भनिदिए हेर्नुस् त टक्क लगाएर देवेन्द्र थापा
हाम्रो के छ युजर आइडी चाहिँ यो भन्न भन्यो। अब चाहिँ मेन पेजमा होइन, हामीले लगइन गर्नुपर्छ है। लगइन गरिसकेपछि हेर्नुहोस् है, लगइन गरिसकेपछि यहाँनिर राखिदिनुहोस् कि तपाईँको इमेल जुन हो त्यही इमेल राखिदिनुहोस् या पासपोर्ट राखिदिनुहोस् र त्यसपछि चाहिँ यहाँनिर फेरि चाहिँ जुन क्याप्चा आएको छ त्यो क्याप्चालाई राखिदिनुहोस्। जस्तै मेरोमा आएको छ 07097 भनेर आएको छ र लगइन गरिदिनुहोस् है। अब चाहिँ हामीले यसरी लगइन गर्यौँ। लगइन गरिसकेपछि फेरि अघिको जस्तै हेर्नुहोस् है, अघिको जस्तै साइटमा कहाँ ओपन हुन्छ, तर यहाँ चाहिँ के त हामीले जुन नेम राखेका हुन्छौँ त्यो नेम सहितको आउँछ है त, तपाईँको नाम सहितको यहाँनिर आउँछ। अनि त्यस पछाडि लगआउट भनेर आउँछ। यहाँ चाहिँ अघि चाहिँ तपाईँको चाहिँ लगइन भनेर आएको थियो होला होइन, आएको हुन्छ नै। अब चाहिँ यहाँ तपाईँको नाम सहितको यसरी चाहिँ यहाँ आउँछ भनेदेखि चाहिँ अब यताबाट तलतिर जानुहोस्। फेरि चाहिँ यसलाई चाहिँ के गर्नुहोस्, अफ गरिसकेपछि अब हामीले कहाँ जाने त भन्दै गर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् है, रिजर्भेसन टु भिजिट, यसमा चाहिँ हामीले क्लिक गर्नुहोस् फेरि। र क्लिक गरिसकेपछि अब तपाईँले यस्तो खालको भेट्न सक्नुहुन्छ। यो खालको यो जुन देखिराख्नु भएको छ यहाँ चाहिँ तपाईँले चाहिँ यो खालको मेक रिजर्भेसनमा चाहिँ भेट्न सक्नुहुन्छ। र अब चाहिँ एक नम्बर भनेको छ सिलेक्ट अ डिप्लोमेटिक मिसन भनेको छ। यहाँनिर चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ कन्ट्रीहरू देख्न सक्नुहुन्छ। हाम्रो नेपालमा चाहिँ धेरै के त विद्यार्थी भन्दा पनि अरूले लिदिने, पैसा बिचमा लिने भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ नेपाल भनेर चाहिँ देखाएको छैन। यो चाहिँ सिस्टमबाट हराइदिएको छ। प्रत्येक सोमबार ठिक 10 बजे मात्रै देखाउँछ है। अरू कन्ट्रीहरूको चाहिँ यसरी हेर्नुहोस् त देखाइरहेको छ। अब मैले इक्जाम्पलको लागि तपाईँलाई एउटा कन्ट्रीको लिइदिन्छु। जस्तै इक्जाम्पलको लागि मैले चाहिँ कहाँको यहाँनिर चाहिँ हेर्नुहोस् है, एम्बेसी अफ द रिपब्लिक अफ कोरिया इन मलेसियाको लिदिएँ। यहाँ चाहिँ क्लिक गरेँ र अब चाहिँ यहाँ क्लिक गरिसकेपछि मैले हेर्नुहोस् है, यहाँ क्लिक गरिसकेपछि सिलेक्ट काउन्सलर सर्भिस, मैले कुन सर्भिसको लागि लिने त? अब चाहिँ काउन्सलर सर्भिसको लागि लिने कि अब चाहिँ भिजाको लागि लिने कि के को लागि लिने त है। यसरी चाहिँ मैले चाहिँ कुनै एउटा भिजा फर नन कोरियनको लागि लिएँ है। अब चाहिँ रेगुलर हो कि म चाहिँ के त भिजाको लागि मैले यो लिएँ। र अब चाहिँ मैले यहाँ देख्न सक्छु यो तपाईँको चाहिँ जुन देखिराख्नु भएको छ यो भनेको डेट नट अभाइलेबल। यसरी चाहिँ अब अभाइलेबल डेटहरू कहिलेको छ त भनेर चाहिँ मैले यसरी हेर्छु। हेर्नुहोस् है, यसमा चाहिँ पुरै डेटहरू प्याक रहेछ। यो पुरै डेटहरू प्याक रहेछ। जस्तै मैले अर्को कन्ट्रीको हेर्छु। अब चाहिँ जस्तै यहाँको हेरौँ है, एउटा चाहिँ मैले ग्रिसको हेरेँ। ग्रिसको हेर्दै गर्दाखेरि मैले चाहिँ भिजामै, मैले तपाईँलाई आज भिजाको सिकाउँदैछु है। भिजामा गएँ। अब चाहिँ यहाँनिर यो सबै प्याक छ। जस्तै तपाईँको चाहिँ यहाँ चाहिँ के त 28 को खाली रहेछ। मैले चाहिँ 28 को लिन खोजेँ। 28 को लिँदै गर्दाखेरि अब कति बजेको लिने त? जस्तै मैले तपाईँको चाहिँ 2 बजेको लिनु गरेँ। 2 बजेकोमा क्लिक गरेँ। 2 बजेको क्लिक गरिसकेपछि अब मैले यो खालको पाउँछु। हेर्नुहोस् त यहाँनिर चाहिँ देवेन्द्र थापा नाम आयो, इमेल आयो। कहाँ त? अब चाहिँ डिप्लोमेटिक मिसन कहाँ हो त? ग्रिस एम्बेसी अफ द रिपब्लिक अफ कोरिया टु इन द हेलेनिक रिपब्लिक भनेर आयो है। अब चाहिँ हाम्रो चाहिँ डेट कहिलेको छ त? 2024 2 month 28 2 बजे है। के त कुन वहाँमा चाहिँ पर्पज अफ भिजिट चाहिँ टोटल अफ एकजनाको लागि चाहिँ कुनको साजुङ भिजाको लागि चाहिँ। अब यहाँनिर चाहिँ तपाईँहरूले के राखिदिनुहोस्, आफ्नो पासपोर्ट नम्बर राखिदिनुहोस्। जस्तै मैले एउटा इक्जाम्पलको लागि राखिदिएँ। इक्जाम्पलको लागि PA 981346 मैले एउटा इक्जाम्पलको लागि मात्रै राखिदिएको पासपोर्ट हो है। अब तपाईँले यहाँनिर फेरि चाहिँ के गरिदिनुहोस्, यो चाहिँ क्याप्चा नम्बरमा राखिदिनुहोस्। यसलाई चाहिँ जस्तै 69593 एकदमै क्विकमा राखिदिनु होला। अब चाहिँ हेर्नुहोस् है, यहाँनिर चाहिँ हामीले क्यान्सल पनि गर्न सक्छौँ अथवा चाहिँ यहाँनिर चाहिँ मेक रिजर्भेसन गर्न सक्छौँ। मेक रिजर्भेसन गर्दै गर्दाखेरि यहाँनिर अब आयो चाहिँ के आयो चाहिँ
console.mopa.go.kr say अब यहाँनिर भने है इज दिस इन्फर्मेसन करेक्ट डिप्लोमेटिक मिसन योको लागि चाहिँ भन्दै गर्दाखेरि ओके भन्न भनिदिनुहोस् है ओके भनिसकेपछि अब यहाँनिर आयो चाहिँ फेरि चाहिँ योर एप्लिकेसन हेज बिन कम्प्लिट अब मैले डेट पाइसकेँ हेर्नुहोस् है भनेपछि योर रिजर्भेसन रिसिभ हेज बिन सेन्ट टु योर इमेल एड्रेस भन्न भन्छ है अब यसलाई चाहिँ ओके गर्नुहोस् र यति गरिसकेपछि अब तपाईले चाहिँ तपाईको यसरी डेटा आउँछ है त यसरी डेटा आउँछ यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ अथवा यहाँबाट चाहिँ क्यान्सल पनि गर्न सक्नुहुन्छ है यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ या त तपाईले चाहिँ यहाँबाट क्यान्सल गर्न सक्नुहुन्छ तपाईको विचार जे गर्दा पनि हुन्छ अब मैले यसलाई चाहिँ मलाई चाहिदैन त्यसरी चाहिँ क्यान्सल गरे है अब चाहिँ ओके यो चाहिँ के भयो यो रिजर्भेसन हेज बीन क्यान्सल्ड है यसरी गर्नु होला अब सायद मेरो चाहिँ यहाँ त के त इमेलमा पठाइसक्यो होला एकछिन हेर्नुहोस् है यहाँनिर चाहिँ इमेलमा पठाइसकेछ हेर्नुहोस् त यस्तो खालको नोटिफिकेसन यसरी ट्याक्क लगाएर अब चाहिँ यसलाई के गर्नुहोस् प्रिन्ट आउट गर्नुहोस् अथवा चाहिँ यसलाई प्रिन्ट आउट गरेर तपाईँ चाहिँ कोरियन एम्बेसीमा जान सक्नुहुन्छ है त